imagecover.com. कोरोना संक्रमितका लागि अक्सिजन अभाव हुन नदिन नवलपुरका युवाहरू लागि परेका छन्। नवलपुरको देवचुली नगरपालिकाका युवाहरू अहिले कोभिडका बिरामीहरूका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री जुटाउने अभियानमा लागेका छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला संक्रमितलाई आवश्यक पर्ने अक्सिजनको अभाव भइरहेको अवस्थामा अक्सिजनको आवश्यकता सहज र छिटो उपलब्ध गराउन युवाहरूले विभिन्न सङ्घ संस्थाहरूसँग आर्थिक सहयोग सङ्कलन गरी अक्सिजन ब्याङ्क स्थापना गरेका छन्। युवाहरूले खेम शर्मा काफले स्मृति प्रतिष्ठान गठन गरेर अक्सिजन ब्याङ्क सञ्चालनमा ल्याएका हुन्। प्रतिष्ठान संयोजक वसन्त पोखरेलका अनुसार अहिलेको परिस्थितिमा युवाहरूले नै यो कार्य गर्न सक्ने हुँदा आफूहरूले प्रतिष्ठान नै गठन गरी अक्सिजन ब्याङ्क स्थापनामा लागेको बताउनुभयो। मान्छे चाहिँ अक्सिजन नभएर पैसा नभएर स्वास्थ्य सामग्रीहरू नभएर मर नपरोस् र हस्पिटलहरूका बेडहरू सबै भरिएका हुँदाखि हामीले नगरपालिकाले जुन कदम चालेको छ स्थानीय सरकारले जुन कदम चालेको छ त्यो कदमलाई थप टेवा पुर्याउन हामी युवाहरू पनि हामी आफै पनि हाम्रा नगर प्रतिनिधिहरूलाई सहयोग गर्नुपर्छ। नगरपालिकाभित्र हरेक गतिविधिहरूमा युवा सङ्कलन हुनु युवा सहभागी हुनुपर्छ भन्ने उद्देश्यका साथ र मानव हितका लागि एकदम निस्वार्थ मानव हितका लागि हामी लागिरहेछौँ। वसन्त मात्र होइन नगरपालिकाका धेरै युवाहरू अक्सिजन ब्याङ्क स्थापनामा जुटेका छन्। खेम शर्मा काफले स्मृति प्रतिष्ठानमा आफूहरू जोडिने र सहयोगका लागि लाग्ने गरेको युवाहरूले बताएका छन्। खेम शर्मा काफले स्मृति प्रतिष्ठानले अहिले अक्सिजन ब्याङ्क स्थापनाका लागि ग्यारेज तथा वर्कसपमा रहेका सिलिन्डर सङ्कलन गर्ने र अक्सिजन भरेर आवश्यक पर्ने स्थानमा दिँदै आएको प्रतिष्ठानका संयोजक वसन्त पोखरेलको भनाइ छ। पहिलो चरणमा देवचुली नगरपालिकाको स्वास्थ्य शाखालाई 10 अक्सिजन सिलिन्डर हस्तान्तरण गरिसकेको छ। ब्याङ्कमा अहिले 23 अक्सिजन सिलिन्डर रहेको संयोजक पोखरेल बताउनुहुन्छ। मानवीय सेवाभन्दा बाहिर लगाएका अक्सिजन सिलिन्डरहरू जुन यतातत्र ग्यारेज र उत्सवमा छरिएर रहेका थिए ती सिलिन्डर अक्सिजन सिलिन्डरहरूलाई हामी स्वयंसेवकको रूपमा गयौँ। उहाँहरूसँग अनुरोध गरेर उहाँहरूसँग लिएर आएर हामीले जम्मा गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम भरेर स्थानीय तहमा युवाहरू सक्रिय हुँदा पालिकालाई सहज भएको देवचुली नगरपालिकाका मेयर पूर्णकुमार श्रेष्ठले बताउनुभयो। नगरपालिका र स्थानीय युवाहरूको सक्रियता रहने हो भने पालिकाहरूले सजिलैसँग कोभिडको सामना गर्न सक्ने उहाँको भनाइ छ। युवाहरूले जुन किसिमको यो देवचुली नगरपालिकामा भएका भयावह स्थितिलाई मध्यनजर गरेर हरेक जाता मानवजीहरूसँग यो आर्थिक सङ्कलन गरेर जुन संस्थाहरूले पनि अब हामी सहयोगको अपेक्षा गरेका छौँ। यस विषम परिस्थितिमा युवाहरूको सहयोग र अभियान सञ्चालनले कोभिडको महामारीसँग पक्कै पनि सामना गर्न सकिन्छ। इमेज समाचारका लागि विवेक भण्डारी नवलपुर। For more news and updates, subscribe, like and follow.